ओके ओके मैले फेरि सुरु गरेँ है। सबसेक्सन 3 र 4 फेरि भनिदिनु भनेर मलाई यहाँ आएको छ। सबसेक्सन 4 भनेको के हो भन्दाखेरि एकदम commencement certificate प्राप्त गरी the commencement certificate company cannot carry on any activities which creates the obligation or liability of the company except holding the extraordinary general meeting, board meeting, or regular operation or general operation of the company or general management of the company. कंपनी को अफिस खोलेको छ, अफिसको जेनरल म्यानेजमेन्टको काम गर्नु पर्यो, बोर्ड मिटिङहरु गर्नु पर्यो, एक्स्ट्राअर्डिनरी जेनरल मिटिङ गर्नु पर्यो। यी तीनटा कामहरु बाहेक अरु किसिमको चाहिँ जस्तो लोन लिन पाए कि पाएन भन्दाखेरि लोन लिन पाएन, कुनै फाइनान्शियल ट्रान्ज्याक्सन गर्न पाए कि पाएन त्यो पनि पाएन है त। त्यो खालको चाहिँ अरु खालको फाइनान्शियल ट्रान्ज्याक्सन गर्न पाइएन। तर जेनरल अपरेसन गर्नको लागि, जेनरल म्यानेजमेन्ट गर्नको लागि जस्तो फाइनान्शियल ट्रान्ज्याक्सन भनेको अर्थ कम्पनीको चाहिँ अफिस छ, त्यो अफिसको चाहिँ के गर्नुपर्छ, इन्टेरियर बनाउनु पर्ने छ भने पाए कि पाएन भन्दाखेरि पाइयो यो भनेको। अथवा कम्पनीको लागि चाहिँ भेहिकल किन्नु पर्ने छ भने पाए कि पाएन यो पाइयो है त। भनेको अर्थ त्यो चाहिँ कम्पनी म्यानेजमेन्टसँग रिलेटेड विषय भयो। कम्पनी म्यानेजमेन्टसँग रिलेटेड विषय चाहिँ गर्न पाइयो है। त्यो बाहेक अरु कामहरु चाहिँ गर्न पाइएन। भनेको अर्थ कम्पनीको लायबिलिटी क्रिएट हुने गरी कुनै किसिमको लोन लिन अथवा कुनै किसिमको फाइनान्शियल ट्रान्ज्याक्सन गर्न पाइएन। तीनटा कुरा पाइयो। नम्बर 1 बोर्ड मिटिङ कन्डक्ट गर्न पाइयो, एक्स्ट्राअर्डिनरी जनरल मिटिङ कन्डक्ट गर्न पाइयो र कम्पनीको म्यानेजमेन्ट गर्न पाइयो। कम्पनीको म्यानेजमेन्ट भनेको अघि मैले भने कम्पनीको अफिस इस्टाब्लिशमेन्ट गर्नुपर्ने छ, अफिसको लागि एसेसरीहरु किन्नुपर्ने छ, अफिस इक्विपमेन्टहरु किन्नुपर्ने छ, भेहिकल किन्नुपर्ने छ, फर्निचरहरु ल्याएर सेटअप गर्नुपर्ने छ भनेदेखि त्यो कामहरु गर्न पाइयो। दैट इज अ जनरल म्यानेजमेन्ट अफ द कम्पनी। तर लोन लिन पाइएन है त, लोन लिन पाइएन। अनि कुनै किसिमको उसको बिजनेससँग रिलेटेड कुनै किसिमको फाइनान्शियल ट्रान्ज्याक्सन गर्न पाइएन। ठीक छ। अरु कामहरु तीनटा कामहरु मात्रै गर्न पाइयो, त्यो बाहेक अरु कामहरु गर्न पाइएन भनेर हाम्रो सबसेक्सन 4 ले हामीलाई चाहिँ क्लियरली बोल्देको छ। अब सबसेक्सन 3 ले भनेको के हो भन्दाखेरि where an application is made pursuant to the AT and it is proved that call on share out of the amount shall undertaken office shall grant the approval carrying on the business। भनेको अर्थ यदि शेयर होल्डरले प्रोमोटरहरुले कमिटमेन्ट गरेको क्यापिटल पे गरिसकेको छ, कल गरेको अमाउन्ट पे गरिसकेको छ भने अब के गर्न सक्छ, उले चाहिँ अप्रुभल दिन सक्छ। तर त्यो अप्रुभल दिँदाखेरि उले के हेर्छ भन्दाखेरि चाहिँ यो मिनिमम क्यापिटल मेन्टेन भएको छ कि छैन भनेको अर्थ सेक्सन 11 को 1 भनेको अर्थ मिनिमम क्यापिटल 1 मिलियन रुपैयाँ 10 मिलियन रुपैयाँ हुनुपर्छ भनेको छ है। 10 मिलियन नट 1 है, 10 मिलियन हुनुपर्छ भनेको छ। यो 10 मिलियन रुपैयाँ भनेको अर्थ 1 करोड रुपैयाँ क्यापिटल मेन्टेन हुन्छ कि हुँदैन। 1 करोड रुपैयाँ क्यापिटल मेन्टेन नभइकन उले चाहिँ कमेन्समेन्ट सर्टिफिकेट पाउँदैन। यति कुरा हामीले चाहिँ याद गर्ने। त्यही कुरा हाम्रो चाहिँ भनेको छ भने अब 5 ले के भनेको छ भन्दाखेरि अब अघि भनिसके मैले 5 को कुरा भनिसके। एउटा स्पेशल बिजनेस गर्ने, कुनै स्पेसिफिक बिजनेस गर्ने कम्पनी छ भने त्यो स्पेसिफिक रेगुलेटरी बडीले तिम्रो चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ अप्रुभल नदिकन लाइसेन्स नदिकन कम्पनीले के गर्दैन, कमेन्समेन्ट सर्टिफिकेट दिँदैन। जस्तो एक्जाम्पलको लागि हामीले बैंकिङ बिजनेस गर्दै छौं भने वी हैव टु obtain the license from the नेपाल राष्ट्र बैंक। यदि हामीले इन्स्योरेन्स बिजनेस गर्दै छौं भने तिमीले इन्स्योरेन्स एक्ट पढिसके जस्तो लाग्छ। इन्स्योरेन्स बिजनेस गर्दै छौं भने वी हैव टु obtain लाइसेन्स फ्रम द बीमा समिति, इन्स्योरेन्स बोर्डबाट हामीले लाइसेन्स लिनुपर्छ अनि मात्रै हामीले चाहिँ इन्स्योरेन्स बिजनेस गर्न सक्छौं। त्यस्तै गरी हामीले सिभिल एभिएसनको बिजनेस गर्दै छौं भने वी हैव टु obtain द लाइसेन्स फ्रम द सिभिल एभिएसन अथोरिटी हैन, त्यसबाट हामीले चाहिँ लाइसेन्स लिनुपर्छ। भनेपछि यस्तो जुन रेगुलेटरहरु छन्, जस्तो हामीले चाहिँ टेलिकम्युनिकेसनसँग काम गर्दैछौँ भने हामीले टेलिकम्युनिकेसन अथोरिटी भन्ने छ, दूरसञ्चार प्राधिकरण छ, त्यसबाट हामीले लाइसेन्स लिनुपर्छ। त्यो रेगुलेटरबाट इस्यु गर्ने लाइसेन्स प्राप्त नगरिकन चाहिँ सीआरओले त्यसलाई के गर्दैन, कमेन्समेन्ट सर्टिफिकेट दिँदैन। त्यही कुरा हाम्रो सबसेक्सन 5 ले क्लियरली भनेको छ। नो अप्रुभल टु कमेन्ट बिजनेस शैल ग्रान्ट अनलेस एन्ड अन्टिल द एभिडेन्स शोइङ द कम्प्लायन्स विथ सच टर्म एन्ड कन्डिसन। भनेको अर्थ त्यो लाइसेन्स प्राप्त नगरिकन उले चाहिँ सर्टिफिकेट दिँदैन भन्ने कुरा हो। अब यो सबसेक्सन 6 भनेको सिम्पल कुरा हो।
प्राइभेट लिमिटेड कम्पनीको सन्दर्भमा उसले चाहिँ रजिस्ट्रेसन भइसकिसकेपछि उसले चाहिँ के गर्न सक्छ, रजिस्ट्रेसन भइसकिसकेपछि उसले चाहिँ उसले चाहिँ आफ्नो बिजनेस गर्न सक्छ भन्ने कुरा यसले भनेको छ। तर त्यो प्राइभेट लिमिटेड कम्पनीले पनि यहाँ राम्रोसँग बुझ्छ, नट विथस्ट्यान्डिङ एनीथिङ कन्टेन्ट एल्सवेयर इन दिस सेक्सन, अ प्राइभेट कम्पनी मे कमेन्स इट्स ट्रान्जेक्सन इमिडिएटली अपन रिसिभ अफ द सर्टिफिकेट अफ रजिस्ट्रेसन विथ द अफिसबाट रजिस्ट्रेसन सर्टिफिकेट प्राप्त गरेपछि उसले कमेन्समेन्ट सर्टिफिकेट लिनु पर्दैन। तर त्यसको लागि पनि कुनै निकायबाट कुनै अथोरिटीबाट उसले चाहिँ त्यो बिजनेस गर्नको लागि लाइसेन्स प्राप्त गर्नुपर्ने यदि हो भने त्यो लाइसेन्स उसले के गरेको हुनुपर्छ, प्राप्त गरेको हुनुपर्छ भन्ने कुरा यसले क्लियर गरेको छ। यो सबसेक्सन 6 भनेको चाहिँ कसको लागि मात्रै हो भन्दाखेरि चाहिँ प्राइभेट लिमिटेड कम्पनीको सन्दर्भमा मात्रै यो लागू हुन्छ। यो माथिका कुरा भनेको पब्लिक लिमिटेड कम्पनी। म फेरि यसलाई ब्रिफ गर्छु। पब्लिक लिमिटेड कम्पनीले कमेन्समेन्ट सर्टिफिकेट लिनुपर्छ। कमेन्समेन्ट सर्टिफिकेट लिनको लागि कमेन्समेन्ट सर्टिफिकेटको लागि तिमीले चाहिँ कल गरेको एमाउन्ट चाहिँ प्रोमोटरहरूले पे गरेको हुनुपर्छ र प्रिभेलिङ ल अनुसार चाहिँ कुनै निकायबाट लाइसेन्स लिनुपर्ने हो भने त्यो लाइसेन्स प्राप्त गरिसकेको हुनुपर्छ। पेड अफ क्यापिटल एटलिस्ट 1 मिलियन सेक्सन 11 अनुसारको चाहिँ पेड अफ क्यापिटल भएको हुनुपर्छ। अब त्यो लाइसेन्स नलिकन अघि भनेका 3टा काम बाहेक अरू काम गर्न पाइँदैन। 3टा काम भनेको अर्थ एक्स्ट्राअर्डिनरी जेनरल मिटिङ होल्ड गर्ने, बोर्ड अफ डिरेक्टरको मिटिङ गर्ने र कम्पनीको जेनरल अपरेसन गर्ने बाहेक अरू कामहरू गर्न पाइँदैन। यति कुरा बुझ्ने। अब 64 भनेको चाहिँ सेयरलाई डिस्काउन्टमा इस्यु गर्न रेस्ट्रिक्सन लगाएको छ है त। भनेको अर्थ कम्पनीले के गर्न सक्दैन भन्दाखेरि अ कम्पनी शैल नट इस्यु or sell its share at a discount. Discount भन्ने बित्तिकै फेस भ्यालु भन्दा कम मूल्यमा इस्यु गरिन्छ भने दैट इज कॉल्ड इस्यु एट अ डिस्काउन्ट। यो तिमीले एकाउन्टमा बुझिसकेका छौ। भनेको अर्थ हाम्रो शेयरको फेस भ्यालु 100 छ, हामीले यसलाई 95 मा इस्यु गर्छौं भने हामीले के बुझ्यौं, शेयर इज इस्युड एट अ डिस्काउन्ट। डिस्काउन्टमा बुझ यो चाहिँ हामीले इस्यु गरेको हो भन्ने कुरा चाहिँ यसले हामीलाई बुझाउँछ। अब हामीलाई के भनौं भन्दाखेरि यो डिस्काउन्टमा शेयर इस्यु गर्न पाइँदैन भनेर सबसेक्सन 1 ले भन्यो। तर सबसेक्सन 2 ले के भन्यो भन्दाखेरि सर्टेन कन्डिसनमा अथवा सर्टेन प्रक्रियाहरू पूरा गरेर के गर्न पाइन्छ भन्दाखेरि यो चाहिँ डिस्काउन्टमा शेयर इस्यु गर्न पाइन्छ। डिस्काउन्टमा शेयर इस्यु गर्नको लागि पहिलो कुरा चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो स्पेशल रेजोल्युसन एडप्ट गर्नु पर्यो। जेनरल मिटिङबाट स्पेशल रेजोल्युसन, अर्डिनरी हैन है, स्पेशल रेजोल्युसन एडप्ट गर्नु पर्यो। पहिलो कुरा त्यो गर्नु पर्यो र त्यो रेजोल्युसनले भनेको भन्दा घटी नहुने गरी उले के गर्न सकिन्छ। त्यो रेजोल्युसनले भनेको भन्दा घटी नहुने गरी उले के गर्न सक्छ भन्दाखेरि चाहिँ डिस्काउन्टमा शेयर इस्यु गर्न सक्छ भन्ने कुरा भन्यो। अब त्यसको लागि के गर्ने त भन्दाखेरि अथवा कसरी उले चाहिँ डिस्काउन्टमा शेयर इस्यु गर्ने मोड के हुन् त भन्ने कुरा हाम्रो लले भनेको छ। यहाँ भनेको छ 4 वटा मोड हाम्रो क्लियरली बोलेको छ। यी 4 कुरा एकदम याद गर्ने है। यी 4 कुरा हामीले एक्जाममा सोधिरहने क्वेशन हो। यो पनि हामीले यो 29 सँग यसलाई लिंक गरे है। 29 मा हामीले के भनेको थियौ, यु क्यान से यसलाई 64 लाई 21 सँग लिंक गर है। 29 मा हामीले के भनेको थियौ, यस 29 मा हामीले प्रिमियमको कुरा गरेका छौं। इस्यु अफ शेयर एट अ प्रिमियम भनेका थियौ। अब यसमा चाहिँ हामी डिस्काउन्टको कुरा गर्छौं। ओके, भनेको अर्थ अब हामी यसमा गयौं। 4 वटा कन्डिसन छन्। एउटा कुरा हाम्रो चाहिँ डिस्काउन्टमा शेयर इस्यु गर्न कहिले पाइयो भन्दाखेरि चाहिँ क्यापिटल रिस्ट्रक्चरिङ स्किम, जुन अस्ति मैले फाइनान्शियल रिस्ट्रक्चरिङ भन्ने शब्द प्रयोग गरेको थिएँ। फाइनान्शियल रिस्ट्रक्चरिङ स्किम अन्तर्गत शेयर इस्यु गर्दाखेरि यु क्यान इस्यु शेयर एट अ डिस्काउन्ट है त। यु क्यान इस्यु शेयर एट अ डिस्काउन्ट इफ द शेयर इज इस्युड अन्डर द फाइनान्शियल रिस्ट्रक्चरिङ स्किम अफ द कम्पनी हो। दोस्रो हामीले के गर्न सक्छौं भन्दाखेरि लोनलाई इक्विटीमा कन्भर्ट गर्दा, लोनलाई शेयर क्यापिटलमा कन्भर्ट गर्दाखेरि पनि हामी के गर्न सक्छौं, डिस्काउन्टमा इस्यु गर्न सक्छौं। इफ द लोन इज कन्भर्टेड इन्टु द शेयर यु क्यान इस्यु अर सेल द शेयर एट अ डिस्काउन्ट हो। कन्भर्टिङ द लोन इन्टु द शेयर, दोस्रो पोइन्ट थियो। अर्को
while issuing the share under the employees share scheme. Employee share scheme अन्तर्गत इम्प्लोयीलाई कर्मचारीहरूलाई शेयर इस्यु गर्दाखेरि you can issue at a discount. कर्मचारीलाई शेयर इस्यु गर्दाखेरि पनि तिमीले के गर्न सक्छौ डिस्काउन्टमा शेयर इस्यु गर्न सक्छौ भन्देखि अब अर्को भनेको अर्थ चाहिँ in issuing the share on such other condition as approved by the office. अफिस भनेको अर्थ सीआरओ को अप्रुभलमा अरु कुनै कन्डिसनमा पनि तिमीले के गर्न सक्छौ डिस्काउन्टमा इस्यु गर्न सक्छौ यी चारवटा अवस्थामा तिमीले के गर्न सक्छौ भन्दाखेरि बाइ एडप्टिङ अ स्पेशल रेजोल्युसन तिमीले डिस्काउन्टमा शेयर इस्यु गर्न सक्छौ त्यो बाहेक अरु अवस्थामा तिमीले के गर्न सक्दैनौ डिस्काउन्टमा शेयर इस्यु गर्न सक्दैनौ यसको लागि हामीले बुझ्नु पर्ने एउटा कुरा के हो भन्दाखेरि स्पेशल रेजोल्युसन एडप्ट गर्नुपर्छ एट द जनरल मिटिङ र यी तीनटा मध्ये कुनै अवस्थामा है यी तीनटा मध्ये कुनै अवस्था कुनै एउटा अवस्थामा हामी के गर्न सक्छौं डिस्काउन्टमा शेयर इस्यु गर्न सक्छौं फेरि मैले भने नम्बर 1 issuing share under the financial restructuring scheme, issuing share under the conversion of loan into the share, issuing share to the employees under employee share scheme, issuing share on such other condition as approved by the CRO. यति अवस्थामा चाहिँ अब हामी के गर्न सक्छौं भन्दाखेरि डिस्काउन्टमा शेयर इस्यु गर्न सक्छौं यो बाहेक अरु अवस्थामा गर्न पाइदैन भन्ने कुरा हो र यसको लागि हामीले के गर्नुपर्छ स्पेशल रेजोल्युसन एडप्ट गर्नुपर्छ है त भनेको अर्थ अब यसमा एउटा क्वेशन तिमीहरुलाई यो डिस्काउन्टमा शेयर इस्यु गर्नको लागि हामीले सीआरओ को एप्रुभल चाहिन्छ चाहिदैन के कुरा बुझ्यौ तिमीहरुले सीआरओ को एप्रुभल चाहिन्छ चाहिदैन सरी कहाँ पुग्यो सीआरओ को एप्रुभल चाहिन्छ चाहिदैन हु क्यान से सीआरओ को एप्रुभल चाहिन्छ चाहिदैन लोन वाला बुझेन ओके लोन वाला म भन्छु बाबु लोन वाला भनेको के हो भने तिमी लोन भनेको अर्थ डिबेन्चर हुन सक्छ अथवा अरु खालको लोन हुन सक्छ लोनलाई इक्विटीमा शेयरमा कन्भर्ट गर्न सकिन्छ है त त्यो लोनलाई शेयरमा कन्भर्ट गर्ने हो भने है त त्यो पनि एक किसिमको फाइनान्शियल रिस्ट्रक्चरिङ नै हो लोनलाई इक्विटीमा कन्भर्ट गर्ने अथवा डिबेन्चरलाई इक्विटीमा कन्भर्ट गर्ने हो भनेदेखि त्यस्तो अवस्थामा तिमीले चाहिँ डिस्काउन्टमा शेयर इस्यु गर्न सक्छौ है त लोन if the loan or debenture whatever you say है loan and or debenture is to be converted into this share है त अब त्यो कहाँ हुन्छ भन्दाखेरि त्यो डेटरहरुसँग भएको हाम्रो एग्रीमेन्टमा त्यो कुरा हुन्छ है त लोन लिँदाखेरि यसलाई चाहिँ 10 वर्षपछि इक्विटीमा कन्भर्ट गर्ने भनेर तिमीले लोन लिएका छौ अथवा डिबेन्चर इस्यु गरेका छौ भने अब त्यसलाई के गर्न सक्छौ डिबेन्चरमा त कन्भर्ट शेयरमा त कन्भर्ट गर्नु पर्यो त्यो शेयरमा कन्भर्ट गर्दाखेरि तिमी चाहिँ डिस्काउन्टमा इस्यु गर्न सक्छौ त्यो not being less than specified in the reason okay भनेको अर्थ यस चाहिदैन डिस्काउन्ट पर्सेन्टेज रेजोल्युसनमा भनेको भन्दा कम हुन भएन यस डिस्काउन्ट पर्सेन्टेज चाहिँ हामीले रेजोल्युसन एडप्ट गर्दाखेरि 80% डिस्काउन्ट भनेर चाहिँ भनेको हुन्छ त्यो भन्दा बढी चाहिँ हामीले डिस्काउन्ट गर्न पाइदैन भन्ने कुरा हो है यो कुरा क्लियर छ अब अर्को कुरा तिमीले यहाँ भन्न खोजेको कुरा के हो भन्दाखेरि मैले सोधेको तिमीहरुलाई सीआरओ को एप्रुभल चाहिन्छ कि चाहिदैन भन्ने कुरा हो सीआरओ को एप्रुभल चाहिदैन अघि भनेको तीनटा अवस्था 1 2 3 है तीनटा अवस्थामा तिमीले चाहिँ गर्नको लागि चाहिएन तर चौथो कन्डिसन त्यो तीनटा बाहेक अरु अवस्थामा चाहिँ हामीले डिस्काउन्टमा इस्यु गर्ने हो भने अब के गर्नु पर्यो सीआरओ को एप्रुभल चाहियो तीनटा अवस्थामा चाहिएन तीनटा अवस्था भनेको अर्थ लोनलाई इक्विटीमा कन्भर्ट गर्न चाहिएन फाइनान्शियल रिस्ट्रक्चरिङ स्किम अथवा क्यापिटल रिस्ट्रक्चरिङ स्किम अन्तर्गत चाहिँ शेयर इस्यु गर्दाखेरि चाहिएन अर्को कुरा हामीलाई इम्प्लोइ शेयर स्किम अन्तर्गत चाहिँ शेयर इस्यु गर्दाखेरि चाहिएन यी तीनटा अवस्थामा विदाउट द अप्रुभल अफ द सीआरओ हामीले के गर्न सक्छौं एनुअल जनरल मिटिङको कन्सेन्ट लिएर एनुअल जनरल मिटिङबाट स्पेशल रेजोल्युसन एडप्ट गरेर हामीले चाहिँ के गर्न पायौं डिस्काउन्टमा इस्यु गर्न पायौं
त्यो बाहेक चौथो अवस्थामा भनेको अर्थ अफिसले सिआरओले अप्रुभ गरेको अरू अवस्था भनेको छ। त्यतिखेर चाहिँ हामीले के गर्नु पर्यो, यी तीनटा बाहेक चौथो कुनै तरिकाले हामीले चाहिँ डिस्काउन्टमा इस्यु गर्नुपर्ने अवस्था यदि आयो भनेदेखि चाहिँ अब के गर्नुपर्छ, हामी सिआरओमा गएर एप्रुभल लिनुपर्छ है त। यति कुरा हामीले चाहिँ बुझ्नुपर्छ। डिस्काउन्ट पर्सेन्ट रेजोल्युसन भनेको भन्दा कम हुन भएन भनेको यस, त्यो भन्दा कम भएन। अदर कन्डिसन, यस अदर कन्डिसनमा चाहिँ सिआरओको अप्रुभल लिनुपर्छ। क्लियर छ? क्लियर छ? अब तिमीहरूको अर्को क्लास होला, मैले आज 66 सम्म पढाउँछु भनेको थिएँ। मैले दुईटा सेक्सन पढाउन मैले भ्याइनँ। अब 65 लाई अलिकति बढी टाइम लाग्छ है। 65 लाई अलिकति बढी टाइम लाग्छ। त्यो भनेको अर्थ प्रिफरेन्स सेयरसँग रिलेटेड विषय छ। त्यसले गर्दाखेरि मैले आजलाई मैले यतिमै क्लोज गरेँ। तिमीहरूको